सल्लाहकार एडभाइजर गरेर हाम्रो जम्मा 9 जनाको बोर्ड छ, बोर्ड मेम्बर, र उहाँहरूले चाहिँ अब समाजमा कस्तो आइपर्छ कसैलाई एउटा अब हाम्रो के छ भन्दाखेरि मुख्य कुरा मैले भन्न खोजेको चाहिँ हामी अहिले कतिजना 5 वर्ष भइसकेको छ यहाँको कुनै एउटा संस्थाले कार्यक्रम सुविधा चाहिँ हामीलाई 5 वर्षमा मात्रै सेवा प्रदान गर्छ। 5 वर्ष भएपछि हामी त्यसबाट आउँदा हुन्छौँ हामीलाई कुनै कानुनी कुरा भएपछि चाहिँ कुनै कागजपत्र लेख्नुपर्ने सहयोग पाउनुसक्छ, हामीलाई कुनै आर्थिक सहयोगको आवश्यकता पर्नसक्छ। यी विभिन्न अवस्थामा यदि आइपरेको खण्डमा हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले त्यो महसुस राखेर के गर्न सकिन्छ त भन्ने बारेमा हामी सोच्नु धेरै महत्त्वपूर्ण कुराहरू छ। र आज त्यसैको लागि त्यो समय वर्ष वर्षमा हाम्रो भोट हुनु पर्थ्यो र हुन नसकेको कारण किन आफ्नो आफ्नो व्यक्तिलाई उता दियो र आज भाग्यवश हामी जुटेका छौँ र आज हामी त्यो समितिको चुनाव गर्न गइरहेका छौँ। र हामीले सबैभन्दा बोर्डको मुख्य व्यक्ति अध्यक्ष र सेक्रेटरी चाहिँ एकदमै गौरव खालको मान्छे हुनु आवश्यक छ, किनभने सेक्रेटरी भनेको समाजको एउटा मेरुदण्ड हो, उसले समाजमा भएका क्रियाकलापको पनि रेकर्ड किपिङ गर्ने, प्रगतिको बारे गर्ने, मान्छेहरूमा चाहिँ सूचना आदान प्रदान गर्ने, यी महत्त्वपूर्ण कुराहरू छन्। अध्यक्षले जिम्मेवारी दिने के कुराको आवश्यकता छ भन्ने कुराको अगाडि सूचना प्रदान गर्ने, यो चाहिँ एउटा नेटवर्किङ छ। र हामी सबैले के गरौँ भन्दाखेरि यो एउटा समाज छ, यसलाई सबैले हामी माया गरौँ, हामीलाई यो आवश्यक छ, हामीलाई अब अहिलेसम्म आवश्यक अहिलेसम्म महसुस भएको छैन, अब हामीलाई आवश्यक महसुस हुँदै जानेछ, किनभने हामीलाई कसैको सहयोग चाहिन्छ। तिनीहरू त काम गरिसक्यो कि हाम्रो पाइन होइन, तिनीहरू आफ्नो र हामीले यो समाज हुँदाको अवस्था र नहुँदाको अवस्थालाई हामीले एकछिन मनन गरौँ, हामीलाई कति आवश्यक छ छैन भन्ने कुराहरू त्यो गर्नु कुराहरू छन्। र हाम्रो यो संस्था भनेको रेजिस्टर्ड छ एसिया परास्थासँग, हामीसँग सर्टिफिकेट छ, हामीसँग फाइलमा चाहिँ यहाँले हेर्नु सक्नुहुन्छ, दर्ता भएको छ। र यो हामीले राजनीति गर्न खोजे अहिले